हिन्दू धर्मावलम्बीहरूको विशेष पर्वहरू मध्येको आज एक महान पर्व महाशिवरात्रि पर्व। शिवरात्रिको विशेष पर्वको अवसरमा बिहानैदेखि देशभरका मन्दिरहरूमा भक्तजनहरूको भिड लाग्यो। बिहानै 3 बजेदेखि नै पशुपतिका चारै ढोका खोलिएको थियो। बिहानैदेखि लाखौँ भक्तजन पशुपतिनाथ मन्दिरमा दर्शनका लागि लाममा बसेका थिए। आज पशुपति मूल मन्दिर प्रवेशका लागि बाहिरबाट 3 मूल मन्दिर परिसरमा प्रवेश गर्न लाइनको व्यवस्था गरिएको थियो। ज्येष्ठ नागरिक र अशक्तले भने पशुपतिनाथ मन्दिरमा दर्शन गर्न लाइनमा बस्नु नपर्ने गरी व्यवस्था समेत मिलाइएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, स्काउट लगायतले स्वयंसेवकको रूपमा भक्तजनहरूलाई सहज वातावरण मिलाइएको दावी गरिएको थियो। तर भिआइपीहरूको सवारीका क्रममा सुरक्षा निकायले दुर्व्यवहार गरेको कतिपय भक्तजनले आरोप लगाए। छिटफुट असन्तुष्टि बाहेक समग्रमा भक्तजनहरूले सहज नै महसुस गरेको पाइयो। शिवको दर्शन सँगै भजन कीर्तनको रौनक पनि देखिन्थ्यो। महाशिवरात्रिको अवसरमा सोमबार दिउँसो राष्ट्रपति विद्यादेवी भण्डारी र उपराष्ट्रपति नन्दबहादुर पुनले पशुपतिनाथमा गएर दर्शन एवं पूजाआर्चा गर्नुभयो। पशुपतिनाथसँगै आज बिहानैदेखि राजधानीको उत्तरी पूर्वी भेगमा रहेको गोकर्णेश्वर, बसन्तपुर स्थित शिव मन्दिर लगायत उपत्यका बाहिरका खोटाङको हरेसीधाम, अछामको बैजनाथ धाम, सिन्धुलीको कुशेश्वर लगायत देशभरका शिव मन्दिरहरूमा भक्तजनहरूको भिड लागेको थियो। त्यस्तै भक्तपुरको डोलेश्वर महादेवको मन्दिरमा पनि पूजा गर्ने भक्तजन र साधु सन्तहरूको घुइँचो लागेको थियो। वर्षको 3 पटक वैशाख र जेठमा पर्ने अक्षय तृतीया, केदारनाथको शिर घोषणाको वार्षिक उत्सव भदौ 6 गते र शिवरात्रिको दिन सर्वसाधारण भक्तजन आफैले मन्दिरभित्र शिवलिङ्ग छोएर पूजा र ढोक दर्शन गर्न पाउनेछ। त्यसै गरी विश्वकै सबैभन्दा अग्लो शिवको मूर्ति रहेको भक्तपुर र काठमाडौँको सिमानामा रहेको साँगा स्थित शिव मन्दिरमा पनि शिव भक्तजनहरूको बाक्लो उपस्थिति रहेको थियो। शिव अर्थात् महादेवलाई पूजा गर्नाले घरमा सुख शान्ति र पारिवारिक समृद्धि बढ्ने धार्मिक विश्वास रहिआएको छ।